स्वर्गद्वारी आश्रमको परिसरमा एउटा गुफा पनि रहेको छ, जसलाई स्वर्ग जाने द्वार भनिन्छ। नमस्कार। कहाँबाट आउनुभयो? हामी दाङदेखि। दाङदेखि? हजुर। अनि यहाँ भित्रै गएर आउनुभयो? भित्रै गएर दक्षिण चढाएर हामी भेटी चढाएर। अनि के वर माग्नुभयो? हामीलाई सबैलाई, नेपाललाई, सरकारलाई सबैलाई राम्रो होस् भनेर, हाम्रो सब परिवारलाई, सब संसारभरिलाई राम्रो होस् भनेर। धार्मिक विश्वास अनुसार महाप्रभु हंसानन्द गिरीले स्नानको निम्ति लुङ्डी माडीको दोभानमा झर्ने गर्थे। यस गुफाको द्वारलाई स्वर्ग जाने बाटो पनि भन्ने गरिन्छ। अनि यहाँको खास इतिहास के बुझ्नु भएको छ? यहाँको इतिहास त मैले त्यति खासै बुझेको छैन। पर्व महाराज उत्पन्न हुनुभयो भन्ने सबैलाई मैले थाहा पाइछु। माडी नदीमा चाहिँ स्नान गर्न जानुहुन्थ्यो भन्ने चाहिँ। हजुरको नाम सर? मेरो बबिनी हो भने, म पनि तुलसीपुरबाट हो, दाङबाटै। भनेपछि हजुरले पनि भित्र गएर पैसा चढाएर बर मागेर आउनुभयो? बर भन्दा पनि अब यसो मनलाई शान्ति। मनलाई शान्ति। हजुरको नाम? मेरो मिना रेग्मी। हजुर पनि दाङदेखि नै हो। हामी सबै एउटै गुरु? एउटै गुरु। भनेपछि आज चाहिँ यहाँ स्वर्गद्वारी मन्दिरमा आउनु भएको छ हैन? तल पनि पूजा गर्नुभयो? गरिम सर। गरिसकेर यहाँ आएको। ओके, हुन्छ। हजुरहरूलाई हाम्रो प्युठानमा स्वागत छ। यहाँ तपाईहरुले माग्नु भएका कुराहरू पुगोस्। धन्यवाद। हजुरको आशीर्वाद लागोस्।